ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली। ऋण नेपालको सहयोग र श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम हेर्दै सिक्दैमा विद्यार्थी भाइ बहिनीलाई म कक्षा 6, 7 र 8मा सामाजिक अध्ययन विषय अध्यापन गर्नको निम्ति अथवा सहजीकरण गर्नको निम्ति सदाझै उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनी आराम हुनुहुन्छ? सदा जस्तै मैले पनि 20 सेकेन्ड मिची साबुन पानीले हात धोएर उपस्थित भएको छु। मलाई विश्वास छ सबै विद्यार्थी भाइ बहिनी अध्ययनको निम्ति तयार हुनुहुन्छ। सुरु गरौँ भाइ बहिनी। ल, सुरुमै हजुरहरूलाई मैले एउटा काम दिँदैछु। 4-4 जनाको समूह बनाउनुहोस् त सबैजनाले। 4-4 जनाको समूह, सबैजना विद्यार्थी भाइ बहिनीले 4-4 जनाको समूह बनाउनुहोस् त। ल है, 4वटा समूह, समूह क, समूह ख, समूह ग र समूह ग, 4वटा समूह। एउटा ग्रुपमा 4 जना। बेन्च वाइज गर्दा पनि हुन्छ, सजिलो जसरी हुन्छ तपाईहरुलाई। एउटा सानो काम दिँदैछु, तयार हुनुहुन्छ? अगाडि बढौँ। ल, हरेक समूहले आफ्नो विद्यालय र कक्षाको लागि आवश्यक कुनै 2वटा नियमहरू छलफल गरेर टिप्नुहोस् त। तपाईले विद्यालय अथवा कक्षा कोठाका लागि आवश्यक पर्ने कुनै 2वटा नियमहरू, के नियमहरू पालना गर्नुपर्छ हाम्रो विद्यालयमा, कस्ता किसिमका नियमहरू हामीले कक्षा कोठामा फलो गर्नुपर्छ, एकचोटि टिप्नुहोस् त। व्हिच काइन्ड्स अफ रुल्स वी आर फलो इन आवर स्कुल्स, प्लिज मेक अ लिस्ट अफ रुल्स व्हिच यू फलो इन द स्कुल। हरेक समूहले आफ्नो विद्यालय र कक्षाको लागि आवश्यक पर्ने कुनै 2वटा नियमहरू छलफल गरेर टिप्नुहोस् है। सबैजना मिलेर टिप्नुहोस् त। 2-2वटा, धेरै पर्दैन। सबैले 2-2वटा नियमहरू टिप्नुहोस्, रुल्स। तपाईले विद्यालयमा आएपछि के गर्नुहुन्छ, के गर्नुपर्छ, यी सबै कुराहरू सम्झनु भएको छ नि, त्यसको आधारमा टिप्नुहुन्छ है सबैजनाले। ल, आइसकेको छ। तपाईहरुको लागि मैले दिएको समय पनि सिद्धिएको छ। जम्मा 3 मिनेटको समय दिएको थिएँ विद्यार्थी भाइ बहिनी। ल, हेरौँ है त। पहिला समूह क को हेरौँ त। ल, समूह क ले के लेख्नु भएको छ हेरौँ है त। सबैले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। विद्यालयमा सधैँ उपस्थित हुने, केही अत्यावश्यक काम परेर विद्यालयमा उपस्थित हुन नसकेमा प्रधानाध्यापक वा कक्षाध्यापकलाई जानकारी गराउने। एकदमै राम्रो। विद्यालयमा सकेसम्म सधैँ विद्यालय उपस्थित हुनुपर्छ। कहिलेकाहीँ कुनै किसिमको आवश्यक काम पर्यो अथवा केही पर्यो भने विद्यालयको प्रधानाध्यापक, हेड टिचरलाई अथवा क्लास टिचरलाई चाहिँ तपाईले इन्फर्म गर्नुहुन्छ हो। एकदमै राम्रो, एउटा राम्रो नियम बनाउनु भएको छ। अर्को, ठीक छ, विद्यालयको हाताभित्र, स्कुल एरियाभित्र सरसफाइ गर्ने। एकदम आफ्नो विद्यालय भनेको आफ्नो सम्पत्ति हो। हामीले विद्यालयको हाताभित्र के गर्नुपर्छ, सरसफाइ राख्नुपर्छ। ठीक छ। ल, ग्रुप एलाई, क ग्रुपलाई ठीक छ। अब ख ग्रुपले भन्नुहोस् त। ख ग्रुपको हेरौँ है के छ। ठीक छ, विद्यालयमा अनुशासित रूपबाट अध्ययन गर्ने र अनावश्यक रूपमा हल्ला नगर्ने। एकदमै राम्रो कुरा छ। विद्यालयमा हामीहरू अनुशासित रूपबाट अध्ययन गर्नुपर्छ र हल्ला गर्ने, झगडा गर्ने किसिमका क्रियाकलापहरू विद्यालयमा गर्नु हुँदैन। यो पनि एउटा विद्यार्थीले पालना गर्नुपर्ने नियमभित्र आउँछ हो। विद्यालयमा एउटा स्टुडेन्टले पालना गर्नुपर्ने नियम। त्यस्तै अर्को के छ, ल हेरौँ है। समयमा नै विद्यालय उपस्थित हुने। एकदमै राम्रो कुरा छ। विद्यालयमा समयमा उपस्थित हुनुपर्छ। बिहान तपाईँ ठिक 10 बजे विद्यालयमा उपस्थित हुनुपर्छ। विद्यालयले गरेका शैक्षिक क्रियाकलापमा भाग लिनुपर्छ र विद्यालय छुट्टी भइसकेपछि 4 बजे घन्टी लाएर तपाईहरु लाइन लगाएर मात्र घर जानुपर्छ। एकदमै राम्रो, समयमा नै उपस्थित हुने। राम्रो कुरा आउनुभएको छ। ल, ग्रुप बी अथवा ख ग्रुपलाई पनि धन्यवाद छ। अब ग्रुप ग तिर लाग्नु है त। ग्रुप ग ले लेखेको, दैनिक रूपमा गृह कार्य र कक्षा कार्य गर्ने। अहिले पनि भर्खरै तपाईले गर्नुभयो मैले दिएको कक्षा कार्य। हामीले दैनिक रूपमा विद्यालयबाट शिक्षकहरूले दिनुभएको गृह कार्य अथवा अन्य प्रोजेक्टहरू पनि हुन सक्छन्, ती कार्यहरू पूरा गर्ने र कक्षा कार्य गर्ने। यो पनि तपाईले गर्नुपर्ने एउटा नियमको कुरा। अर्को के होला,
ल ठिक छ है। विद्यालयले आयोजना गरेको अतिरिक्त क्रियाकलापमा भाग लिने, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, विद्यालयले आयोजना गरेको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ हामीले के गर्नुपर्छ, भाग दिनुपर्छ, एकदमै सक्रियतापूर्वक भाग लिनुपर्छ, आफूले जानेका कुराहरू व्यक्त गर्नुपर्छ। त्यो तपाईँको ठुलो तपाईँभित्र रहेका अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने एउटा स्थल भनेको पनि विद्यालय हो। यसर्थ विद्यालयले गरेका अतिरिक्त क्रियाकलापहरूमा भाग लिने, विद्यालयलाई सहयोग गर्ने पनि यो तपाईँको एउटा महत्त्वपूर्ण कार्यभित्र, नियमभित्र आउँछ है। ठिक छ। ल अब हामी अन्तिम ग्रुपमा जाउँ, समूह घको कुरा है। समूह घ, ठिक छ। सबैलाई समान व्यवहार गर्ने र आफूभन्दा साना भाइ बहिनीलाई माया गर्ने र ठुला दाइ दिदीलाई आदर गर्ने, एकदमै राम्रो कुरा आएको छ। सबैलाई एकदमै राम्रो व्यवहार गर्नुपर्छ, आफूभन्दा ठुलालाई दाइ दिदीलाई के गर्ने, के गर्नुपर्छ, दाइ दिदीलाई आदर गर्ने र भाइ बहिनीहरूलाई माया गर्ने गर्नुपर्छ। तपाईँभन्दा सानो कक्षामा पढ्ने भाइ बहिनीहरू कहिलेकाहीँ थाहा नपाइकन दौडनी गर्न सक्नुहुन्छ, यस्तो कुराहरूमा गर्न हुँदैन भनेर सम्झाउनुपर्छ, उहाँहरूलाई माया गर्नुपर्छ है, र ठुला दाइ दिदीहरूलाई पनि आदर गर्नुपर्छ। यो एकदमै राम्रो कुरा लेख्नु भएको छ। त्यस्तै गुरुमा, जसलाई हामी शिक्षक भन्छौँ, ले दिएको निर्देशन पालना गर्ने, एकदमै राम्रो आएको छ। शिक्षकहरूले दिएको निर्देशन पालना गर्नु पनि एउटा विद्यार्थीको नियमभित्रका कुरा आउँछन्। सबै विद्यार्थी भाइ बहिनीलाई धेरै धेरै धन्यवाद छ। हामीले कक्षा कोठामा गर्ने, आफूले हाम्रो कक्षा कोठामा गर्ने नियमहरूको बारेमा छलफल गऱ्यौँ। तपाईँहरूले राम्रोसँग आफूले जानेका कुराहरू लेख्नुभयो। यो बाहेक अरू कुराहरू पनि हुन सक्छन् र भोलि हामी यी सबै कुराहरूलाई हाम्रो कक्षामा बोर्ड बनाएर बोर्डमा लेखेर टाँस्नेछौँ है। त्यसपछि हामीले यी नियमहरू पनि पालना गर्नुपर्छ। सबैजना तयार हुनुहुन्छ नियम पालना गर्न? सबैजना तयार छौँ भन्नुहोस् त ल। हामीले बनाएका नियमहरू पालना गर्न तयार छौँ। ठिक छ, सबैजना? कसैलाई केही छ? ल छैन, अगाडि बढौँ है त। अझै एउटा थपिएको रहेछ है सरी, विद्यालय क्षेत्रभित्र जङ्क फुड नखाने र सबैलाई नखान अनुरोध गर्ने। विद्यालय क्षेत्रभित्र जङ्क फुड सेवन नगर्ने र सबैलाई नखान अनुरोध गर्ने, यो पनि एकदमै राम्रो कुरा आएको छ। बिर्सेको एउटा महत्त्वपूर्ण कुरा आयो। विद्यालय क्षेत्रभित्र जङ्क फुड नखाने, थाहा छ नि विद्यार्थी भाइ बहिनी, जङ्क फुडले हाम्रो स्वास्थ्यको लागि के गर्दैन, राम्रो गर्दैन र सबैलाई नखान पनि अनुरोध गर्ने। तपाईँहरूले पनि आफ्नो अन्य कक्षाका विद्यार्थीहरू हुनुहुन्छ भने पनि उहाँहरूले भने जस्तै गरी अरूलाई पनि, तपाईँको क्लासमा कसैले जङ्क फुड ल्याउनु भएको छ? ल्याउनुहुन्छ? ल्याउनुहुन्न? ठिक छ, यो राम्रो बानी, यो बानीको विकास गर्नुपर्छ है। जङ्क फुड नखाने र सबैलाई नखान अनुरोध गर्ने, एकदमै राम्रो कुरा आएको छ। सबैलाई धन्यवाद छ। म अघि पनि भनिसकेँ। र अब अगाडि बढौँ। हेर्नु त भाइ बहिनी, हामीले कक्षाको नियम त हेरिसक्यौँ। यहाँ एउटा हातमा के लेखिएको छ? ल ठिक छ, विद्यार्थी भाइले लेख्नु भएको छ, त्यहाँ नेपालको संविधान लेखिएको छ। ल संविधान हाम्रो यसभन्दा पहिलाको राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानलाई देखाउँदै हुनुहुन्छ हो। यो पिक्चरमा यो देखिएको छ विद्यार्थी भाइ बहिनी। अब त्यसो भए देख्नु भएको छ नि होइन, यो विद्यार्थी भाइ बहिनी, यो नेपालको संविधान हो। नेपालको संविधान 2072 लेखेको पनि छ। यसलाई वास्तवमा हामी नेपालको संविधान भनेर चिन्छौँ र कानुन किताब व्यवस्था समितिले निकालेको एउटा मोडेल थियो र मसँग पनि नेपालको संविधान छ। विद्यार्थी भाइ बहिनीले पनि घर घरमा नेपालको संविधान किनेर पढ्नुहोला, यसले तपाईँलाई धेरै फाइदा गर्छ। यो तपाईँले हाम्रो देशमा के भइरहेको छ भन्ने बारेमा अध्ययन गर्नको निम्ति एउटा महत्त्वपूर्ण कुरा हो है। तपाईँ कक्षाको नियम जस्तै अब यो नेपालको संविधान के हो अथवा संविधान के हो भन्ने बारेमा अब त हामी छलफलतर्फ लाग्छौँ। हामीले अध्ययन गर्न खोजेको कुरा के हो भन्ने पनि विद्यार्थी भाइ बहिनीले अनुमान गरिसक्नु भएको छ है। नेपालको संविधान विद्यार्थी भाइ बहिनी यो संविधान हो, के हो त संविधान भन्ने बारेमा अब हामी छलफल गर्दैछौँ। ल संविधान भनेको के सुन्नुभएको छ नि होइन? संविधान भनेको त देखिसक्नुभयो, नेपालको संविधान के होला यो एक क्षण सोच्नुहोस् त। वाट इज अ कन्स्टिट्युसन, हेभ यु हर्ड? एक क्षण सम्झाउनुहोस् त सबैजनाले, संविधान भनेको के होला? संविधान भनेको के हो सोच्नुभयो? सबैजनाले एकचोटि सोच्नुहोस् त। कसैलाई केही आइडिया छ संविधानको बारेमा? ल तपाईँले भनेको सोचेको कुरा एकदमै सही छ, धन्यवाद छ तपाईँलाई। राज्य सञ्चालन गर्ने सबैभन्दा ठुलो कानुन अथवा मूल कानुनलाई हामी संविधान भन्छौँ र देशका अन्य सबै कानुनहरू यसैका आधारमा अथवा संविधानका आधारमा भन्छन् भाइ बहिनी। राज्य सञ्चालन गर्ने सबैभन्दा ठुलो कानुनलाई हामी के भन्छौँ? संविधान भनिन्छ र देशका सबै कानुनहरू यही संविधानकै आधारमा बन्छन्। The biggest law governing the state is the constitution, and all other laws of the country are based on it. What is constitution? Constitution is the biggest law of the country. It's the supreme law of the country. It's the main law of the country.
and other all kinds of laws of the country are based on the constitutions. It is the main law, supreme law of the country. देशको मूल कानुनलाई हामी संविधान भनिन्छ। संविधान देशको मूल कानुन हो विद्यार्थी भाइ बहिनी। ठीक छ, तपाईले सोच्नु भएको र यहाँ आएको उत्तर एउटै छ। विद्यार्थी भाइ बहिनीलाई धन्यवाद छ। त्यसो भए अब हामी अरु संविधानका कुराहरू हेर्दै जाउँ। संविधानलाई देशको मूल कानुन पनि भनिन्छ, मैले भनिसके। इट इज कल्ड द सुप्रिम ल अफ द कन्ट्री। संविधानलाई हामीले के भन्छौँ? देशको मूल कानुन पनि भनिन्छ र ती कानुनका आधारमा मुलुकको शासन व्यवस्था सञ्चालन हुन्छ। हामीले के गर्ने, के गर्न हुन्छ, के गर्न हुँदैन, यी सबै कुराहरू, राज्य सञ्चालनका विभिन्न प्रक्रियाका कुराहरू संविधानमा उल्लेख भएका हुन्छन् र कानुनका आधारमा, ती कानुनका आधारमा मुलुकको शासन व्यवस्था सञ्चालन हुन्छन्। हरेक कुरा, जस्तै हामीले अघि नै कक्षामा गर्नुपर्ने क्रियाकलापको बारेमा, कक्षामा गर्ने क्रियाकलापको हामीले नियम बनाए जस्तै देश सञ्चालन गर्ने क्रममा के गर्नुहुन्छ, के गर्न हुँदैन भन्ने कुराहरू र के हो त, यी सबै कुराहरू यसमा लेखिएको हुन्छ। यो एउटा संविधान हो, यो नेपालको संविधान। यसको नाम नेपालको संविधान हो। हामीले चाहिँ योभन्दा अगाडिको एउटा संविधानको नाम पनि नेपालको संविधान भएको हुँदा यसलाई हामी चिन्नको लागि नेपालको संविधान 2072 द कन्स्टिट्युसन्स अफ नेपाल 2072 भन्छौँ। र द कन्स्टिट्युसन इज अल्सो कल्ड द सुप्रिम ल अफ द कन्ट्री। या कन्स्टिट्युसन इज कल्ड द सुप्रिम ल अफ द कन्ट्री। इट इज द मेन ल अफ द कन्ट्री। द ल अफ द ल्यान्ड इज गभर्न बाई दिस ल। The law of the land is governed by this law। ती कानुनका आधारमा मुलुकको शासन व्यवस्था सञ्चालन हुन्छ। र त्यसो भए विद्यार्थी भाइ बहिनी, वर्तमान नेपालको संविधान, नेपाल यसको नाम हो नेपालको संविधान, कहिले जारी भएको? When was the current constitutions of Nepal formulated? एकचोटि सोच्नुहोस् त, सम्झनुहुन्छ? तपाईँ सानो कक्षामा अध्ययन गरेको पनि हुनुपर्छ। वर्तमान नेपालको संविधान कहिले जारी भएको? सम्झनुभयो? कसैलाई केही आइडिया छ? ल, उहाँबाट आएको आइडिया है, हेरौँ है उहाँले भनेको मिल्छ कि मिल्दैन। साथीले भन्दै हुनुहुन्छ वर्तमान नेपालको संविधान विक्रमसम्म 2072 सालको असोज 3 गते जारी भएको। ठिक छ, धन्यवाद छ तपाईँलाई। द प्रेजेन्ट कन्स्टिट्युसन्स अफ नेपाल 2072 वाज फर्मुलेटेड अन 3rd असोज 2072। द प्रेजेन्ट कन्स्टिट्युसन्स अफ नेपाल, द करेन्ट कन्स्टिट्युसन्स अफ नेपाल वाज फर्मुलेटेड अन 3rd असोज 2072। नेपालको संविधान कहिले जारी भएको रहेछ? विक्रमसम्म 2072 सालको असोज 3 गते नेपालको संविधान जारी भएको। भाइ बहिनी, मिति महत्त्वपूर्ण मिति छ, सम्झनु भएको छ। हरेक वर्ष नेपाल सरकारले असोज 3 गते राष्ट्रिय दिवस, राष्ट्रिय पर्वको रूपमा हामीलाई संविधान दिवसको अवसरमा बिदा दिने गर्छ। हामीले संविधान दिवस मनाउने गर्छौँ। यो एउटा नेपालीहरूको एउटा महत्त्वपूर्ण दिन हो, राष्ट्रिय गौरवको दिन हो। भाइ बहिनी, संविधानको पुस्तक पनि विद्यार्थी भाइ बहिनीले हेरिराख्नु भएको छ। नेपालको संविधान तपाईँले अहिले मोबाइलमा पनि एप्समा डाउनलोड गरेर नेपालको संविधान भनेर डाउनलोड गर्नुभयो भने हेर्न सक्नुहुन्छ। पुस्तक किनेर हेर्न सक्नुहुन्छ। विभिन्न गुगलहरूमा सर्च गर्नुभयो भने पनि नेपालको संविधान हेरेर अध्ययन गर्नुहोला, जसले तपाईँलाई फाइदा पुर्याउँछ। भाइ बहिनी, अध्ययन गर्नुपर्छ। यदि तपाईँले 6, 7, 8बाट नै संविधान हेर्दै जानुभयो भने माथिल्लो कक्षामा गइसकेपछि तपाईँहरूलाई संविधानमा के रहेछ, संविधान के रहेछ, कस्ता किसिमका व्यवस्था रहेछन् भन्ने कुराहरू सजिलो हुन्छ र पढ्ने क्रममा पनि तपाईँको दिमागमा सजिलैसँग आउन सक्छ। ल, त्यसो भए वर्तमान नेपालको संविधानको नाम के हो त विद्यार्थी भाइ बहिनी, थाहा छ? यति बेर भने नि मैले, यो तपाईँहरूलाई थाहा भइसकेको छ। वाट इज द नेम अफ करेन्ट कन्स्टिट्युसन्स अफ नेपाल? डु यु नो? हामीले देखिसकेछौँ, विद्यार्थी भाइ बहिनी पत्ता लगाइसक्नु भएको छ। के हो नाम? नेपालको संविधान। यसमा म धेरै ढिला गर्न चाहिनँ। नेपालको संविधान, यसलाई मैले सम्झनको लागि 2072 लेखेको भाइ बहिनी, खास नाम नेपालको संविधान हो है, द कन्स्टिट्युसन्स अफ नेपाल। योभन्दा अगाडिको पनि एउटा संविधानको नाम नेपालको संविधान थियो। यसर्थ मितिसहित राख्ने हो भने विद्यार्थी भाइ बहिनीलाई सजिलो हुन्छ भनेर मैले नेपालको संविधान 2072 भनेर राखेको हुँ। र यसको अहिलेको संविधानको नाम द कन्स्टिट्युसन्स अफ नेपाल हो, नेपालको संविधान, जसलाई हामी नेपालको संविधान 2072 भनेर पनि चिन्छौँ। द प्रेजेन्ट कन्स्टिट्युसन्स अफ नेपाल वाज फर्मुलेटेड अन 3rd असोज 2072। अघि पनि हामीले चर्चा गरिसकेका छौँ। नेपालको संविधान कहिले जारी भएको? 2072 सालको असोज 3 गते नेपालको वर्तमान संविधान 2072 जारी भएको मिति हो। भाइ बहिनी, एकदमै महत्त्वपूर्ण दिन छ, सम्झनु होला। ठिक छ, ल अगाडि बढौँ है त। त्यसो भए वाट आर द फिचर्स अफ एन आइडियल कन्स्टिट्युसन्स? वाट आर द फिचर्स अफ एन आइडियल कन्स्टिट्युसन?
आदर्श संविधानका विशेषताहरू के हुन सक्छन् भाइ बहिनी? आदर्श संविधान, एउटा राम्रो संविधान हुनको लागि कस्ता किसिमका विशेषताहरू हुनुपर्छ होला त? हामीले संविधान संविधान त भन्यौँ, तर संविधान साँच्चीकै त्यो आदर्श संविधान, एउटा राम्रो संविधान हुन कस्तो किसिमको विशेषता हुनुपर्दछ होला त भाइ बहिनी? एकचोटि सोच्नुहोस् त। Features of an ideal. What are the features of an ideal constitutions? An ideal constitution consists of various characteristics. एउटा आदर्श संविधानले विभिन्न विशेषताहरू समावेश गर्दछ भाइ बहिनी। हेरौँ है त। ल ठिक छ, तपाईँले सोच्नु भएको र यहाँको कुरा मिल्दछ। हामी हेर्दै जाउँ स्लाइडमा। Clarity. An ideal constitution is written in simple and clear language. An ideal constitution is written in simple language and clear language. स्पष्टता, एक आदर्श संविधान सरल र स्पष्ट भाषामा लेखिएको हुनुपर्छ। संविधान भनेको देशका सबै जनताले बुझ्ने गरी सरल भाषामा लेखिएको हुनुपर्छ, स्पष्ट हुनुपर्छ, दोहोरो अर्थ लाग्ने किसिमको, ड्युअल मिनिङ लाग्ने किसिमबाट लेखिनु हुँदैन। एकदम सबैले बुझ्ने गरी, दोहोरो अर्थ नलाग्ने गरी स्पष्ट रूपमा हामीले यो संविधान बनाउनुपर्छ र हाम्रो संविधान पनि स्पष्ट छ भन्ने कुरामा हामी विश्वस्त छौँ भाइ बहिनी। संविधान के हुनुपर्छ? यो हाम्रो नेपालको मात्रै कुरा होइन, संसारभरिका संविधानहरू के हुनुपर्छ? स्पष्ट हुनुपर्छ, स्पष्टता हुनुपर्छ। एक आदर्श संविधान सरल र स्पष्ट भाषामा लेखिएको हुन्छ। एन आइडियल कन्स्टिट्युसन इज रिटन इन सिम्पल एन्ड क्लियर ल्याङ्ग्वेज। ओके, अर्कोमा जाउँ है त। ल ठिक छ। डाइनामिक एन्ड एमेन्डेबल, गतिशील र संशोधन योग्य। यो संविधान भनेको त कुनै एउटा रिलिजियस बुक्स भन्छौँ नि हामीले, महाभारत, गीता, कुरान, बाइबल जस्तो होइन नि। पहिला जे थियो त्यही कुरा। यो त के छ? परिवर्तनशील, गतिशील। यसलाई चाहिँ के गर्न सक्नुपर्छ? संशोधन योग्य। जनताको चाहना इच्छा अनुसार संविधान के हुन सक्छ? परिवर्तनशील हुन सक्छ, परिवर्तन गर्न सकिन्छ। जनताको चाहना अनुसार संविधान परिवर्तन, संशोधन योग्य हुन्छ। यसर्थ डाइनामिक एन्ड एमेन्डेबल कन्स्टिट्युसन सुड ह्याभ फिचर्स अफ टाइमली अपडेट according to time, according to the will and aspiration of the peoples. Constitution can be changed, can be amendment. गतिशील र संशोधन योग्य संविधान समय अपडेटको सुविधा हुनुपर्छ, समय अनुसार अपडेट हुनुपर्छ। जनताको इच्छा चाहना अनुसार संविधान चाहिँ परिवर्तन हुनुपर्छ भाइ बहिनी। ठिक छ। ल broad in structure and application. It broad in structure and applications. A good constitution should be comprehensive and wider. संरचनामा व्यापक र फराकिलो, राम्रो संविधान व्यापक र फराकिलो हुनुपर्छ। संविधानको क्षेत्र धेरै क्षेत्रलाई समेट्ने गरी संविधान निर्माण भएको हुनुपर्छ। यो संविधान, नेपालको संविधान भाइ बहिनीलाई म जानकारी गराउँछु। यो संविधान तपाईँ हाम्रै जनप्रतिनिधिहरू जसलाई हामीले संविधान लेख्नको निम्ति पठाएका थियौँ, उहाँहरूबाट आएको एउटा साझा दस्तावेज हो भाइ बहिनी। संविधान सभा मार्फत संविधान सभाले ल्याएको संविधान हो। यो एउटा राजनीतिक दस्तावेज हो, सहमतिको दस्तावेज हो र यो के हुन्छ? यस्तो चाहिँ संविधानले को संरचना व्यापक र फराकिलो हुनुपर्छ। ब्रोड इन स्ट्रक्चर एन्ड एप्लिकेसन। गुड कन्स्टिट्युसन सुड बी कम्प्रिहेन्सिभ एन्ड वाइडर। संविधान संरचनामा व्यापक र फराकिलो, राम्रो संविधान व्यापक र फराकिलो हुनुपर्छ। ठिक छ, अगाडि बढौँ। धन्यवाद। तीनवटा कुराहरू, वाट आर दे? क्ल्यारिटी, डाइनामिक एन्ड एमेन्डेबल एन्ड ब्रोड इन स्ट्रक्चर एन्ड एप्लिकेसन्स। स्पष्टता, गतिशील र संशोधन योग्य र संरचनामा व्यापक र फराकिलो। त्यस्तै गरी प्रोभिजन अफ फन्डामेन्टल राइट्स एन्ड ड्युटिज। देयर सुड बी द इन्क्लुसन अफ द फन्डामेन्टल राइट्स इन द कन्स्टिट्युसन। यो हाम्रो संविधानमा के कुराहरू? मौलिक अधिकारहरू चाहिँ समावेश हुनुपर्छ। संविधान, त्यस्तो संविधानलाई राम्रो संविधान मानिन्छ, त्यस्तो संविधानलाई आदर्श संविधान मानिन्छ जुन संविधानमा मौलिक अधिकारहरू, मौलिक कर्तव्यहरू के हुन्छन्? समावेश भएका हुन्छन्। हाम्रो संविधानमा पनि तपाईँहरूले हेर्दै जानुभयो, अध्ययन गर्दै जानुभयो भने नेपालको संविधानको भाग 3 मा अध्ययन गर्नुभयो भने मौलिक हक र कर्तव्य, फन्डामेन्टल राइट्स एन्ड ड्युटिज भन्ने कुरा हाम्रो नेपालको संविधान 2072 मा पनि उल्लेख गरिएको छ। नेपालको संविधानको भाग 3 मा गएर अध्ययन गर्नुभयो भने त्यसमा मौलिक हकहरू र कर्तव्यहरूको बारेमा लेखिएको छ भाइ बहिनी। ठिक छ। ल एउटा राम्रो संविधान हुनको लागि के हुनुपर्दो रहेछ? मौलिक अधिकार र कर्तव्यको प्रावधान हुनुपर्छ, प्रोभिजन अफ फन्डामेन्टल राइट्स एन्ड ड्युटिज। त्यस्तै इन्डिपेन्डेन्ट जुडिसरी। इन्डिपेन्डेन्ट जुडिसरी विद्यार्थी भाइ बहिनीले बुझिसक्नु भएको छ। स्वतन्त्र न्यायपालिका, न्यायपालिका जहिले पनि स्वतन्त्र हुनुपर्छ। कन्स्टिट्युसन सुड क्लियरली डिक्लेयर प्रोभिजन अफ इन्डिपेन्डेन्ट जुडिसरी। यो संविधानमा के कुरा उल्लेख गरिएको हुनुपर्छ भन्दा संविधानमा स्वतन्त्र न्यायपालिकाको प्रावधान स्पष्ट रूपमा घोषणा गरिएको हुनुपर्छ। न्यायपालिका जहिले पनि निष्पक्ष हुनुपर्छ। निष्पक्ष न्यायपालिकाले मात्रै जनतालाई न्याय दिन सक्छ।
त्यस कारणले गर्दा संविधानमा न्यायपालिकामा कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप हुने गरी प्रावधान आउनु हुँदैन। त्यसलाई राम्रो संविधान मानिँदैन। संविधान आउँदाखेरि जहिले पनि स्वतन्त्र न्यायपालिकाको व्यवस्था भएको संविधानलाई राम्रो के मानिन्छ? संविधान मानिन्छ भाइ बहिनी। बुझ्नुभयो? इन्डिपेन्डेन्ट जुडिसरी कन्स्टिट्युसन सुड क्लियरली डिक्लेयर प्रोभिजन अफ इन्डिपेन्डेन्ट जुडिसरी। संविधानले स्वतन्त्र न्यायपालिकाको प्रावधानलाई स्पष्ट रूपमा घोषणा गर्नुपर्छ। यी कुराहरू भयो भने मात्र के हुन्छ? एउटा राम्रो संविधान हुन सक्छ। ठिक छ, ल एकचोटि हेरौँ है। अघि हामीले पढेका कुराहरूलाई फेरि एकचोटि दोहोऱ्याउँ भाइ बहिनी। के लेखेको छ देख्नु भएको छ? ल क्ल्यारिटी, स्पष्टता। त्यस्तै स्लाइडमा हेर्नु है। डाइनामिक एन्ड एमेन्डेबल, गतिशील र संशोधन योग्य। त्यस्तै ब्रोड इन स्ट्रक्चर एन्ड एप्लिकेसन, संरचनामा व्यापक र फराकिलो। त्यस्तै प्रोभिजन अफ फन्डामेन्टल राइट्स एन्ड ड्युटिज, मौलिक अधिकार र कर्तव्यको प्रावधान। इन्डिपेन्डेन्ट जुडिसरी, स्वतन्त्र न्यायपालिका। यी कुराहरू भए मात्र त्यो संविधान एउटा आदर्श संविधान, एउटा राम्रो संविधान मान्न सकिन्छ। नबिर्सनु होला, इट्स भेरी मच इम्पोर्टेन्ट क्वेसन फर इन योर एक्जामिनेसन अल्सो। परीक्षाको दृष्टिकोणबाट पनि एउटा महत्त्वपूर्ण प्रश्न छ भाइ बहिनीको लागि। असल संविधान अथवा आदर्श संविधानका विशेषताहरू के हुन सक्छन् भन्ने प्रश्न आउन सक्छ भाइ बहिनी। यसर्थ दे आर क्ल्यारिटी, स्पष्टता, डाइनामिक एन्ड एमेन्डेबल, गतिशील र संशोधन योग्य, ब्रोड इन स्ट्रक्चर एन्ड एप्लिकेसन, संरचनामा व्यापक र फराकिलो, प्रोभिजन अफ फन्डामेन्टल राइट्स एन्ड ड्युटिज, मौलिक अधिकार र कर्तव्यको प्रावधान र इन्डिपेन्डेन्ट जुडिसरी, स्वतन्त्र न्यायपालिका। यी कुराहरू उल्लेख भएको संविधान, यी कुराहरू व्यवस्था भएको संविधानलाई हामी एउटा आदर्श संविधान, एउटा राम्रो संविधान मान्न सकिन्छ भाइ बहिनी। के कन्फ्युजन छ? अगाडि बढौँ। आदर्श संविधानका विशेषता बताउन सक्नुहुन्छ? ठिक छ, थ्याङ्क यू। त्यसो भए राइट द डिफ्रेन्सेस बिट्विन स्कुल रुल एन्ड कन्स्टिट्युसन। त्यसपछि तपाईँको लागि म एकैछिनको समय दिँदैछु विद्यार्थी भाइ बहिनी। त्यसो भए अघि नै हामीले विद्यालयको नियम पनि बनायौँ, संविधानका केही कुराहरू पनि अध्ययन गऱ्यौँ। त्यसो भए वास्तवमा संविधान र विद्यालयको नियमको बिचमा के फरक छ त? एकचोटि लेख्नुहोस् त। कुनै तीनवटा संविधान र विद्यालयको नियमको बिचमा कुनै तीनवटा फरकहरू। र वाट आर द डिफ्रेन्सेस बिट्विन स्कुल रुल एन्ड कन्स्टिट्युसन्स? ल आइसकेको छ है, एउटा पोइन्ट आएको छ, हेरौँ है त। पोइन्ट नम्बर 1, अब हामी कन्स्टिट्युसन्स र स्कुल रुलमा। पोइन्ट नम्बर 1 आएको छ, इट इज लङ, फर्मल एन्ड कम्प्लेक्स। अभियसली कन्स्टिट्युसन्स इज लङ, फर्मल एन्ड कम्प्लेक्स। के हुन्छ? संविधान लामो हुन्छ, फर्मल हुनुपर्छ र कम्प्लेक्स पनि हुन्छ। तर त्यसको तुलनामा के हुँदो रहेछ त है त? स्कुल रुल्स उहाँहरूले लेख्दै हुनुहुन्छ भनेको कुराहरू हेर है। ल ठिक छ। इट इज सर्ट, लेस इन्फर्मल एन्ड सिम्पल। विद्यार्थी भाइ बहिनीले आफै बनाउन सक्नुभयो नि, संविधान बनाउनको निम्ति कठिन हुन सक्थ्यो, यसबाट पनि आएको छ। इट इज सर्ट, लेस इन्फर्मल एन्ड सिम्पल, आवर स्कुल रुल। थ्याङ्क यू भेरी मच। त्यस्तै अर्को के हुनसक्छ? ल इट इज मेन फर द स्मुथ रनिङ अफ द सर्टेन कन्ट्रिज। इट इज मेन फर द स्मुथ रनिङ अफ द सर्टेन स्पेसिफिक कन्ट्री। एउटा देशलाई राम्रोसँग सञ्चालन गर्नको निम्ति, शासन संस्थालाई, शासन व्यवस्थालाई राम्रोसँग सञ्चालन गर्नको निम्ति हामीलाई संविधानको आवश्यकता पर्छ भने इट इज मेन फर रनिङ द सर्टेन स्कुल ओन्ली। एउटा विद्यालयलाई सञ्चालन गर्नको निम्ति, विद्यालयलाई अगाडि बढाउनको निम्ति चाहिँ हामीलाई स्कुल सुरुजको आवश्यकता पर्छ। बुझ्नु भएको छ? धन्यवाद छ। अगाडि बढौँ है। त्यस्तै इट इज प्रिपेयर्ड बाई पिपुल्स रिप्रेजेन्टेटिभ। मैले अघि नै पनि भनिसकेँ, यो हाम्रा जनप्रतिनिधिहरू, हामीले 2064 साल र 2070 सालमा नेपालमा पहिलो संविधान सभा र दोस्रो संविधान सभाको निर्वाचन पश्चात जनताहरूले आफूले चुनेर ल संविधान लेख्नुहोस् भनेर हाम्रा प्रतिनिधिहरू पठाएका थियौँ। उहाँ प्रतिनिधिहरूले लेखेको संविधान हो भाइ बहिनी। यो जनताका प्रतिनिधिहरूले लेखेको संविधान। बुझ्नुभएको छ नि? संविधान विशेष गरी कसले प्रिपेयर गर्छ? पिपुल्स रिप्रेजेन्टेटिभ, जनताका प्रतिनिधिबाट संविधान तयार पारिन्छ भने विद्यालयको नियम चाहिँ स्कुलको एडमिनिस्ट्रेसन्स, स्कुल्स, स्टुडेन्ट तपाईँ आफै पनि त्यसमा संलग्न भएर बनाउन सक्नुहुन्छ हो। यसर्थ यो तुलनात्मक रूपमा स्कुल सुरु अलिक सजिलो हुन्छ भने कन्स्टिट्युसन बनाउन अलिक कठिन पनि हुन्छ। अलिक धेरै ज्ञान, हरेक क्षेत्र, व्यापक क्षेत्र समेटेको हुन्छ। यी कुराहरू हामीले छलफल गऱ्यौँ के को बारेमा? संविधान र विद्यालयको नियमको बिचमा के छ त डिफ्रेन्स भन्ने विषयमा। बुझ्नु भएको छ? ल ठिक छ, धन्यवाद। अब संविधान सम्बन्धी अन्य केही जानकारीहरू विद्यार्थी माझमा राख्न चाहन्छु। संविधानले राज्य व्यवस्थाको स्वरूप निर्धारण गर्ने भएकाले यसलाई मुलुकको अनुहार हेर्ने ऐना पनि भनिन्छ। संविधानले राज्य व्यवस्थाको स्वरूप निर्धारण
गर्ने भएकाले यसलाई मुलुकको अनुहार हेर्ने ऐना पनि भनिन्छ। द कन्स्टिट्युसन डिटरमाइन द फर्म अफ स्टेट सिस्टम, इट इज अल्सो कल्ड द मिरर द्याट लुक्स एट द फेस अफ द कन्ट्री। त्यस्तै संविधान जति राम्रो भए त्यति नै राम्रा जनमुखी लोकतान्त्रिक ऐन र कानुनहरू निर्माण हुन्छन्। संविधान भनेको मूल कानुन हो, अन्य कानुनहरू यसैको अधीनमा रहेर निर्माण हुने हुँदा संविधान जति राम्रो भयो त्यति नै जनमुखी लोकतान्त्रिक ऐन र कानुनहरू निर्माण हुन्छन्। द बेस्ट कन्स्टिट्युसन मेक्स पिपल ओरिएन्टेड डेमोक्रेटिक लज इन द कन्ट्रिज। सिमिलरली ती राम्रा ऐन र कानुनबाटै जनताले सजिलैसित सेवाहरू प्राप्त गर्न सक्छन्। ती राम्रा ऐन र कानुनबाटै जनताले राम्रोसँग सेवाहरू प्राप्त गर्न सक्छन् भाइ-बहिनी। पिपल क्यान इजिली गेट सर्भिस फ्रम दोज गुड लज। राम्रा कानुन अथवा राम्रो यदि संविधान छ भने त्यसबाट राम्रा कानुनहरू जनताले सजिलैसित सेवा प्राप्त गर्न सक्छन्। र जनताले ऐन र कानुनमा व्यवस्था भएअनुसार सेवा र सुविधा प्राप्त नगरेमा सेवा सुविधा नदिने व्यक्ति वा समूह एवं संस्थाले सजायको भागीदार हुनुपर्छ। यो कुरा संविधानमै उल्लेख गरिएको हुन्छ। हो, जनताले ऐन कानुनमा व्यवस्था भएअनुसार सेवा सुविधा प्राप्त भएअनुसार हरेक व्यक्तिलाई त्यो व्यक्ति वा समूह वा संस्थाले त्यो अधिकार त्यो सुविधा दिनुपर्छ। यदि त्यो दिएन भने संविधान अनुसार नै अथवा कानुन अनुसार अथवा ऐन अनुसार नै त्यस्ता संस्था त्यस्ता व्यक्ति र समूहलाई के हुन्छ सजायको भागीदार हुन्छन्। त्यस्तै जनतालाई कानुनमा व्यवस्था भएअनुसार सेवा सुविधा नदिने व्यक्ति वा संस्थालाई दण्ड सजाय गरिन्छ भनिसकेँ मैले। कानुनमा भएको व्यवस्था अनुसार सेवा सुविधा नदिनेलाई दण्ड सजायको व्यवस्था गरिन्छ। इन्डिभिजुअल अर्गनाइजेसन्स द्याट डु नट प्रोभाइड सर्भिस एज पर द ल आर पनिस्ड। सिमिलरली संविधानले जनताले पाउने हक र अधिकार निर्धारण गरेको हुन्छ। जनताले के हक पाउनुपर्छ, के अधिकार हुन्छ जनताको भन्ने कुरा यी संविधानमा उल्लेख भएको हुन्छ भाइ-बहिनी। हाम्रो नेपालको संविधानको भाग 3 मा मौलिक हकको बारेमा व्यवस्था गरिएको छ। यसबाट पनि हामी बुझ्न सक्छौँ। द कन्स्टिट्युसन डिटरमाइन द राइट्स अफ द पिपल्स। संविधानले व्यवस्था गरेको अधिकारलाई हामी मौलिक हक भन्छौँ। संविधानले व्यवस्था गरेको हकलाई हामी मौलिक हक भन्छौँ। द राइट्स प्रोभाइडेड बाई द कन्स्टिट्युसन इज कल्ड फन्डामेन्टल राइट्स। द राइट्स प्रोभाइडेड बाई द कन्स्टिट्युसन इज कल्ड फन्डामेन्टल राइट्स। हालको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी चरित्रको छ। सबै क्षेत्र वर्ग लिङ्ग हरेक क्षेत्रलाई समेत गरी इन्क्लुसिभ इन नेचरमा हाम्रो संविधान निर्माण भएको छ। र विद्यार्थी भाइ बहिनी, यो संविधान द करेन्ट कन्स्टिट्युसन्स इज अफ अ फेडरल डेमोक्रेटिक रिपब्लिकन एन्ड इन्क्लुसिभ क्यारेक्टर, इन्क्लुसिभ इन नेचर। संविधानमा कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको गठन प्रक्रिया र काम कर्तव्य एवं अधिकारहरू स्पष्ट रूपमा तोकिएको हुन्छ। संविधानमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका व्यवस्थापिका न्यायपालिका भनेका सरकारका महत्त्वपूर्ण अङ्गहरू हुन्। तिनीहरूले के गर्ने भन्ने कुराहरू पनि यसमा उल्लेख गरिएको हुन्छ संविधानमा। द कन्स्टिट्युसन क्लियरली डिफाइन द प्रोसेस अफ फर्मेसन अफ एक्जिक्युटिभ, द लेजिस्लेचर एन्ड जुडिसरी एन्ड द फङ्सन एन्ड ड्युटिज एन्ड राइट्स अल्सो। देशमा जनतालाई सेवा सुविधा र अन्य न्याय प्रदान गर्न विभिन्न संवैधानिक अङ्ग व्यवस्था पनि संविधानमै गरिएको हुन्छ। भेरियस कन्स्टिट्युसनल अर्गान्स प्रोभाइडेड इन कन्ट्री टु प्रोभाइड सर्भिस फेसिलिटिज एन्ड जस्टिस टु द पिपुल। नेपालको वर्तमान संविधानमा पनि 13वटा विभिन्न संवैधानिक अङ्गको व्यवस्था गरिएको छ। तपाईँले माथिल्लो कक्षामा गएर सबै संवैधानिक अङ्गको बारेमा पनि अध्ययन गर्नुपर्छ विद्यार्थी भाइ बहिनी। सबैले घरमा पनि संविधान अध्ययन गर्नुभयो भने संवैधानिक अङ्गहरू के रहेछन् भन्ने कुराको लागि अझै सजिलो हुन्छ। यो राजनीतिक सहमतिको दस्तावेज पनि हो, मैले पनि भनिसकेँ भाइ बहिनी। इट इज अल्सो द डकुमेन्ट अफ पोलिटिकल कन्सेन्सस। इट इज अल्सो द डकुमेन्ट अफ पोलिटिकल कन्सेन्सस एन्ड संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य र दायित्व। हरेक व्यक्तिले संविधानको पालना गर्नुपर्छ। तपाईँ हामीले पनि सबै व्यक्तिलाई संविधानको पालना गर्नुपर्छ भनेर सिकाउने बुझाउने पनि गर्नुपर्छ है। इट इज द ड्युटी एन्ड रेस्पोन्सिबिलिटी अफ एभ्री सिटिजन टु फलो द कन्स्टिट्युसन्स। ठिक छ, हामी सबैले संविधानको पालना गर्नुपर्छ भाइ बहिनी। ल, अब हामी यतिकै बेर छलफल गरेर एउटा सानो तपाईँलाई पढेको कुराबाट मैले केही कुराहरू सोध्छु है। ल, 4वटा ग्रुप हुनुहुन्छ नि। ल, ABCD अघि हामी यसरी नियम बनाउनको लागि 4वटा ग्रुप थियो, उहाँ ग्रुपको लागि। ल, ग्रुप ए, संविधान भनेको के हो? संविधान भनेको के हो? क ख ग घ कुन होला? गाउँको कानुन हो, समाजको कानुन हो, देशको मूल कानुन हो, प्रदेशको कानुन हो, कुन हो? ठिक छ, उहाँहरूले ग भन्नुभएको छ। हेरौँ है यो एन्सर मिल्छ कि मिल्दैन। ग, बधाई छ यहाँलाई, बधाई छ। सही जवाब दिनुभएको छ। वास्तवमै संविधान भनेकै देशको मूल कानुन हो है। संविधान भनेको इट इज द सुप्रिम ल अफ द कन्ट्री। ल, अर्को प्रश्नको निम्ति म ग्रुप बीमा जाँदैछु।
ग्रुप बीलाई तपाईँहरूलाई पनि सफलताको शुभकामना। ल अर्को प्रश्न, तलका मध्ये कुन आदर्श संविधानको विशेषता होइन? कुन चाहिँ विशेषता? हामी विशेषता पढ्यौँ नि आदर्श संविधानका, कुन पढ्दैन होला? स्वतन्त्र न्यायपालिका, मौलिक अधिकार, गतिशील र असंशोधनीय। कुन होला? कुन? गतिशील भन्नुभएको छ। हेरौँ है, गतिशील मिल्छ कि नै? माफ गर्नु होला, तपाईँको उत्तर मिल्न सकेन, माफ गर्नुहोस्, फेरि प्रयास गर्नुपर्छ है। अर्को ग्रुपलाई, ल अर्को ग्रुपलाई फेरि यही प्रश्न जाँदैछ भाइ बहिनी। ल कुन होला? तलका मध्ये कुन आदर्श संविधानको विशेषता होइन? कुन? असंशोधनीय भन्ने आएको छ है। घ नम्बर हेरौँ। ल बधाई छ, तपाईँले प्रश्न मिलाउन सफल हुनुभएको छ, बधाई छ तपाईँलाई। प्रश्न पनि तपाईँहरूलाई नै जान्छ। तयार हुनुहुन्छ? ल आज जवाफको निम्ति अर्को प्रश्न, वर्तमान संविधानको नाम के हो? नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072, नेपालको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2047। ल उहाँले ख नेपालको संविधान 2072 भन्ने उत्तर दिनुभएको छ। हेरौँ है मिल्छ कि मिल्दैन। नेपालको संविधान 2072। बधाई छ। सही प्रश्नको निम्ति, सही उत्तरको निम्ति बधाई दिन चाहन्छु विद्यार्थी भाइ बहिनीलाई। र अर्को ग्रुपलाई म प्रश्न सोध्न चाहन्छु। प्रश्नको निम्ति तयार हुनुहुन्छ? ल ठिक छ। हेर भाइ, अर्को प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनी, संविधान राजनीतिक सहमतिको डट हो, पत्र हो, खाका हो, दस्तावेज हो, चिठी हो? कुन होला? राम्रोसँग सोच्नुहोस् है, मिल्न सक्ने उत्तरहरू धेरै छन्। संविधान राजनीतिक सहमतिको के हो? दस्तावेज हो कि खाका हो कि चिठी हो कि पत्र हो? उहाँले दस्तावेज भन्नुभएको छ। हेरौँ है मिल्छ कि मिल्दैन। बधाई, तपाईँलाई धन्यवाद छ। सबै विद्यार्थी भाइ बहिनीले राम्रोसँग पढ्नु भएको छ, मलाई विश्वास छ आगामी दिनमा पनि यस्तै गरी अध्ययन गर्दै जानुहुनेछ। धन्यवाद। हामी आज जवाफको यति है, आज जवाफमा यति गर्दै अब हामी आज कक्षामा हामीले के सिक्यौँ त विद्यार्थी भाइ बहिनी? आज कक्षामा हामीले संविधानको परिचय बताउनु, वाट इज कन्स्टिट्युसन हो, संविधान के हो भन्ने बारेमा सिक्यौँ। त्यस्तै विद्यालयको नियम र संविधानको बिचमा फरक बताउन, विद्यालयको नियम र संविधान भनेको के हो, कस्ता कुरामा फरक छ भन्ने कुरा पनि सिक्यौँ। टु टेल द डिफरेन्सेस बिट्विन स्कुल रुल्स एन्ड कन्स्टिट्युसन। सिमिलरली असल संविधानका विशेषताहरू बताउनु, साँच्चीकै राम्रो संविधान अथवा आदर्श संविधान हुनको निम्ति कस्ता विशेषता चाहिन्छ भन्ने कुरा पनि आजको कक्षामा हामीले अध्ययन गऱ्यौँ। टु डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ एन आइडियल कन्स्टिट्युसन्स। र विद्यार्थी भाइ बहिनीको निम्ति म भोलिको निम्ति एउटा केही कार्य दिँदैछु, टिप्नु होला है। संविधान भनेको के हो? डिफाइन कन्स्टिट्युसन। विद्यालयको नियम र संविधान बिच कुनै 3वटा फरक लेख्नुहोस्। राइट एनी 3 डिफरेन्सेस बिट्विन स्कुल रुल एन्ड कन्स्टिट्युसन। विद्यार्थी भाइ बहिनी त्यस्तै असल संविधानका विशेषताहरू उल्लेख गर्नुहोस्। डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ एन आइडियल कन्स्टिट्युसन्स। यो भोलिको कक्षामा विद्यार्थी भाइ बहिनीले गरेर आउनु होला। यति काम विद्यार्थी भाइ बहिनीलाई रिभाइज हुन्छ र परीक्षाको दृष्टिकोणबाट पनि यी प्रश्नहरू महत्त्वपूर्ण छन् विद्यार्थी भाइ बहिनी। ठिक छ? ल अध्ययन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीलाई आजको सामाजिक शिक्षण गर्ने क्रममा अथवा सहजीकरण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीलाई के कुराहरूमाथि कन्फ्युजन छ भने तपाईँले हेर्दै गरेको श्रीनगर टेलिभिजनको स्क्रिनमा देखिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर प्रश्न सोध्न सक्नुहुनेछ र हामीले त्यो प्रश्नको उत्तर दिन प्रयत्न गर्नेछौँ भन्दै आजको कक्षाबाट म सामाजिक अध्ययन विषय सहजकर्ता एकराज गेवाली बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।